हेलो गुड मर्निङ सबैलाई यो बिहानको सुन्दर दृश्यमा तपाईलाई स्वागत छ। तपाईहरुको सामु आज इन्फर्मेसन एन्ड नलेजेबल भिडियो ल्याएको छु, हेरेर साथ दिनु होला है। नेपालीहरुले हेर्नै पर्ने यो भिडियो, किनभने तपाईहरुको घरमा सबैको घरमा यो धारा हुन्छ र पानी छ त सब छ, पानी छैन केही छैन भने जस्तै हजुरहरुको टोयलेट बाथरुम किचन लगायतका अन्य क्षेत्रहरुमा यो धारा राख्नुहुन्छ, धाराको धेरै प्रयोग गर्नुहुन्छ, तर कुनै कारणवश यो धारामा एकदम सानो पानी आएर हैरान हुनुभएको छ भने अब टेन्सन नगर्नुहोस्। त्यसको समस्याको समाधान तपाई आफैले गर्न सक्नुहुन्छ। कुनै प्लम्बर बोलाएर समस्याको समाधान गर्नु पर्दैन। मैले भन्न खोजेको तपाईहरुको घरमा पानी त छ, तर कुनै ठाउँमा पानी एकदम स्लो आउँछ, सानो आउँछ। यो कारण किन? यसको लागि आज यसको समस्याको समाधान मैले ल्याइसकेको छु, जसको लागि तपाईले यसै भिडियोमा सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ। त्यसको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस्, शेयर गर्नुस् र सक्दो लाइक एन्ड कमेन्ट गरिदिनु होला, किनकि तपाईहरुको सानो सहयोगले मलाई ठूलो सहयोग पुग्नेछ। त्यसैगरी अब हामी भिडियोतर्फ अगाडि बढ्नेछौँ। सर्वप्रथम तपाईहरुको घरमा पानी सानो आउनुको मुख्य कारण भनेको एउटा टंकीमा चुना जम्छ र अर्को कुरा चाहिँ बेला-बेलामा धाराहरूलाई सफा नगरेर। त्यसकारण तपाईहरुले अब टंकीलाई बेला-बेलामा सफा गर्नुहोस्, किनकि टंकीमा लामो समयसम्म रहिरहँदा फेरि त्यहाँ चुना जम्छ, विभिन्न किसिमका धुलोहरू आउँछ, जसले गर्दा फेरि तपाईको टंकीमा त फोहोर हुन्छ प्लस तपाई धाराहरूमा तपाईले खाएको खाना पानी लगायतका अन्य पानीबाट युज गर्ने सामानहरूलाई तपाईलाई हानि पुर्याउन सक्छ। त्यसकारण आज यसै सन्दर्भमा तपाईहरुको घरमा पानी किन सानो आउँछ भन्नको लागि जानकारी दिइसकेको छु र आज चाहिँ तपाईहरुले कसरी आफ्नै घरमा आफूले धाराको पानीलाई कसरी सानोबाट ठुलो बनाउन सक्नुहुन्छ भन्ने कुरा ल्याइसकेको छु। सर्वप्रथम तपाईहरुको घरमा यो टुप्पोमा जुन पानी आउने ठाउँमा यो एउटा यस्तरी घुमाउने वासर हुन्छ, चुडी जस्तो हुन्छ, यसलाई सर र घुमाउनुहोस्। समस्या यहाँनिर हुन्छ। यो खोलिसकेपछि तपाईले यसभित्र देख्न सक्नुहुन्छ सानो प्वाल हुन्छ। यो प्वाल बुझेको कारणले तपाईहरुको घरमा पानी एकदम सानो आउँछ। त्यसकारण योबाट यहाँबाट खोलिसकेपछि यसलाई मजाले सफा गर्नुहोस्। ब्रसले हुन्छ नि ब्रसले, नत्र भने पानी राखेर यसलाई सफा गर्नुहोस् र यो सफा गरिसकेपछि तपाईको यो सम्पूर्ण प्वालहरू खुल्छ, जसले गर्दा फेरि पानीको फ्लो एकदम राम्रो आउँछ र कुनै कारणवश यो हातले सजिलैसँग नखोलिन सक्छ। त्यसको लागि तपाईले पिलासको नि प्रयोग गर्न सक्नुहुन्छ अथवा कपडाको पनि प्रयोग गर्न सक्नुहुन्छ र पिलासको प्रयोग गर्दा फेरि एकदम सचेत रहेर गर्नु होला, किनकि धेरै राम्रोसँग नगर्यो भने यो चाहिँ फुट्न सक्छ। त्यसकारण पिलासले खोल्नुहुन्छ भने अलि सचेत भएर हलुका समातेर खोल्नु होला है। र त्यसपछि तपाईलाई यो खोलिसकेपछि यसभित्र सानो प्वालहरू हुन्छ। सानो प्वालहरूलाई तपाईले पानीले अथवा ब्रसले सफा गरेर चारैतिरबाट सफा गरेर फेरि यसलाई चाहिँ यसरी फिट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको घरमा एकदम राम्रो पानी आउँछ, पानीको फ्लो आउँछ, तपाईलाई कुनै झन्झट हुँदैन, कुनै समस्या हुँदैन। यति भन्दै म यस्तै इन्फर्मेसन भिडियो ल्याउने छु र अर्को तपाईलाई बोनस पोइन्ट भनेको चाहिँ तपाईको घरमा टंकी हुन्छ, टंकीमा धेरै चुनाहरू फोहोरहरू जम्छ र कतिपय मान्छेहरूले आफूले सफा गर्न नसकेको हुनाले प्लम्बरहरूलाई अथवा जानकारी व्यक्तिहरूलाई बोलाएर केही रकम दिएर तपाईले त्यस टंकी सफा गर्नुहुन्छ। अब टेन्सन नगर्नुहोस्, तपाई आफै सफा गर्न सक्नुहुन्छ। त्यसको लागि म नेक्स्ट भिडियोमा तपाईहरुलाई टंकी सफा गर्ने सजिलो तरिका र तपाई आफै गर्न सक्नुहुन्छ त्यो तरिका मैले सानो एउटा काम गरेर त्यसमा चाहिँ टंकीको कसरी सफा गर्ने भन्ने कुरा जानकारी दिन चाहन्छु। अर्को भिडियोमा आउनेछ है।